हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले फेरि नयाँ टपिक लिएर हजुरहरू समक्ष उपस्थित भएको छु र यो टपिकको स्केप भेलोसिटीको बारेमा आज मैले भिडियो बनाउन सोचेको छु। एकदमै इन्ट्रेस्टिङ टपिक रहेको हुनाले ढिला नगरिकन सुरु गरौँ है त। स्केप भेलोसिटी भनेको के हो त भन्ने कुरा त मैले लेखिदिएको डेफिनेसन थ्रुबाट पनि बुझिन्छ। द मिनिमम भेलोसिटी विथ विच अ बडी मस्ट बी प्रोजेक्टेड भर्टिकली अपवर्ड इन अर्डर द्याट इट मेक जस्ट क्रस द ग्रेभिटेसनल पुल अफ द अर्थ इज कल द स्केप भेलोसिटी भनेर लेखेको छ। यसबाट पनि क्लियर हुन्छ। अझ नबुझ्दाखेरि के पनि भन्न सकिन्छ भने स्केप भेलोसिटी भनेको एउटा यस्तो भेलोसिटी हो जसले चाहिँ हामीले जुन भेलोसिटीबाट हामीले कुनै पनि अब्जेक्टलाई माथिपट्टि फ्याँक्यौँ भने चाहिँ त्यो फर्केर अर्थमा आउँदैन, त्यसले अर्थको ग्रेभिटेसनल पुल चाहिँ पार गर्छ भन्ने कुरा हो क्या हैन। जस्तै फर इक्जाम्पल हामीले हैन तपाईँको हातमा पेन छ होला अहिले, त्यो पेनले एकचोटि माथि फ्याँक्नुहोस् त, मुनि झर्छ नि हैन, अभियसली झर्छ। त्यो कति भेलोसिटीले फ्याँक्नु भयो त तपाईँले? स्केप भेलोसिटीले फ्याँक्नु भएको हो त होइन नि, एकदमै कम भेलोसिटीले फ्याँक्नु भयो। त्यही भएर त्यो फेरि रिटर्न भएर मुनि यसरी खस्यो, यसरी माथि फ्याँक्दा यसरी आयो। तर यदि हामीले हैन त्यो पेन फ्याँक्दाखेरि स्केप भेलोसिटीबाट फ्याँकेको थियौँ भने त्यति भेलोसिटीले फ्याँकेको थियौँ जति भेलोसिटी चाहिन्थ्यो ग्रेभिटेसनल पुल पार गर्न भने त्यो पेन फर्केर यहाँ आउँदैन थियो क्या। त्यसलाई भनिन्छ स्केप भेलोसिटी। यस्ता थुप्रै उदाहरणहरू पनि छन् हैन। जस्तै हामीले स्केप भेलोसिटी भन्दा कम भेलोसिटीले फ्याँक्यौँ भने फर्केर आउँछ, तर त्योभन्दा बढी वा त्योभन्दा अझ इक्वल भेलोसिटीले फ्याँक्यौँ भने त्यो फर्केर कहिले पनि आउँदैन। त्यसलाई भनिन्छ मिनिमम भेलोसिटी हो। यो चाहिँ एकदमै मिनिमम भेलोसिटी हो। जुन भेलोसिटीले हामीले प्रोजेक्ट गऱ्यौँ बडी भने चाहिँ फर्केर आउँदैन, त्यसले ग्रेभिटेसनल पुल चाहिँ पार गर्छ भन्ने कुरा हो। अब यसको डेरिभेसन गरौँ है त। त्यो डेरिभेसन गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एउटा अर्थ होस्, लेट सपोज गरौँ एउटा यो अर्थ हो अरे, यसको मास छ m भयो, यसको रेडियस छ r भयो, यो रेडियस कति छ r भयो। र हामीले त यसको m मास भएको अब्जेक्ट चाहिँ सर्फेसमा लाई गरेको छ भन्ने कुरा बुझ्यौँ हैन। हामीले कहाँ पुर्याउनु पर्नेछ? यसलाई इन्फाइनाइट डिस्टेन्समा पुर्याउनु पर्नेछ क्या। ग्रेभिटेसनल पुल पनि पार गरेर इन्फाइनाइट डिस्टेन्समा पुर्याउनु पर्नेछ। यसो गरिदिउँ डट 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 डट। यहाँदेखि यहाँको एउटा सानो स्मल यसलाई लिउँ dx भयो, र यहाँदेखि यहाँको डिस्टेन्स हामी कति लिउँ? x लिउँ। बुझ्नुभयो? यति त, यति सिम्पल गरेको छ नि हैन। र यो कति भेलोसिटीले प्रोजेक्ट गरेको छ? ve। यसलाई यसको फिगर भयो स्केप भेलोसिटी। अब हामीले यहाँ लेख्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लेट अस कन्सिडर a earth of mass m and radius r, and this pahari let m be the mass of the object lying on the earth सर्फेस। बुझ्नुभयो नि हैन। अर्थको मास m होस्, r भनेको रेडियस हो, र m भनेको चाहिँ त्यसको मास हो जुन चाहिँ अर्थ सर्फेसमा लाई गरेको छ। अब हामीले यो हुनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नि एउटा कुनै पनि अब्जेक्ट अर्थबाट स्केप हुनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसको काइनेटिक इनर्जी अर्थमा कति छ त त्यति नै एमाउन्ट अफ वर्क डन गर्नुपर्ने हुन्छ क्या। भनेको यो अब्जेक्टको यो अर्थमा कति छ काइनेटिक इनर्जी, यसको काइनेटिक इनर्जी कति छ त्यति नै एमाउन्ट अफ हामीले वर्क डन चाहिँ गर्नुपर्ने हुन्छ। यो एउटा बेसिक पोइन्ट हो, यो पोइन्ट याद गर्नुपर्ने हुन्छ हैन। जस्तै कुनै पनि अब्जेक्ट चाहिँ अर्थबाट स्केप हुनको लागि चाहिँ त्यसको काइनेटिक इनर्जी कति छ अर्थमा त्यति नै एमाउन्ट अफ वर्क डन गर्नुपर्ने हुन्छ भने हामी यहाँ गरौँ मजाले। काइनेटिक इनर्जी भनेको के हो हामीलाई थाहा छ नि। काइनेटिक इनर्जी भनेको के हो? 1/2 mv स्क्वायर हो, तर यो केसमा भेलोसिटी स्केप भेलोसिटी स्क्वायर भयो। अब हामीले मजाले गरौँ न। यो चाहिँ रफ पार्ट थियो होला, यो चाहिँ रफ पार्ट थियो। अब यसलाई अझ हामीले मजाले गर्नुपर्ने हुँदाखेरि चाहिँ के गर्न सकिन्छ त यहाँ भन्दाखेरि अब हामीले 1/2 mve स्क्वायरलाई चाहिँ इन्टिग्रेट गरौँ। हामीले रेडियस योदेखि इन्फिनिटीसम्म पुर्याउनु पर्ने छ वर्क डन गरेर। यति त बुझ्यो नि हैन। अब 1/2 mve स्क्वायर इन्टिग्रेसन्स आर, यो dw भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो नि। वर्क डन भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट। भनेपछि यहाँ हामीले एफ इन्टु डिस्प्लेसमेन्ट यहाँ कति छ त हेर्नु त, डिएक्स छ कि छैन। त्यही भएर हामीले यहाँ के गर्नु पर्यो? एफ इन्टु डिएक्स गर्नु पर्यो।
1/2 mve स्क्वायर यो इन्फिनिटी आर। अब एफ भनेको के हो त हेर्नु त जी एफ भनेको हाम्रो के हुन्छ एफ इज इक्वल्स टु जिएमएम बाई आर स्क्वायर हुन्थ्यो तर यो केसमा हाम्रो के हुन्छ एक्स स्क्वायर हुन्छ। एफ भनेको कति हुन्छ जिएमएम बाई एक्स स्क्वायर अनि यहाँ भनेको कति हुन्छ डिएक्स हुन्छ। यो सबै कन्स्ट्यान्ट टर्महरूलाई हामीले बाहिर निकाल्नु पर्ने हुन्छ है त। 1/2 mve स्क्वायर इन्टिग्रेसन गर्न त आउँछ कन्स्ट्यान्टलाई हामीले बाहिर निकाल्छौँ। इन्टिग्रेसन च्याप्टरमै पढेको कसरी इन्टिग्रेसन गर्ने भनेर। इन्फिनिटी यो 1/x स्क्वायर डिएक्स। अब यसको पनि इन्टिग्रेसन गर्न आउँछ नि हैन भनेपछि 1/2 mve स्क्वायर इज इक्वल्स टु जिएमएम। यसको इन्टिग्रेसन गर्नको लागि सुरुमा हामीले यसलाई x को पावर -2 dx गरिदिउँ। यतिसम्म त बुझिरहेछ। 1/2 mve स्क्वायर इज इक्वल्स टु जिएमएम। यो x स्क्वायर जुन छ नि यसको इन्टिग्रेसन गर्दा कति हुन्छ -2 + 1 डिभाइड बाई -2 + 1 इन्फिनिटी आर। यति त भयो नि यहाँसम्म बुझ्नु भयो नि हैन केही गरेको छैन। काइनेटिक इनर्जी चाहिँ वर्क डनसँग इक्वल हुन्छ भने पछाडि चाहिँ त्यही गर्दै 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 अब इन्टिग्रेसन आउँछ भने त यो कति सिम्पल म्याथमेटिक्स छ नि यहाँ हैन हो यति गर्दै आएको छौँ। अब यहाँदेखि कन्टिन्यू गर्ने के हुन्छ त यहाँ भन्दाखेरि -1 हुने रहेछ हैन त्यसलाई यतापट्टि लेखिदिउँ यसरी यता लेखौँ यहाँ गरौँ 1/2 mve स्क्वायर इज इक्वल्स टु जिएमएम कति थियो यहाँ कति थियो एक्स यहाँ भनेको कति हुन्छ एक्स भनेको -1 डिभाइड बाई -1 थियो यहाँ कति थियो इन्फिनिटी यहाँ आर हैन। यति भए पछाडि 1/2 mve स्क्वायर जिएमएम यो -1 बाहिर आउँदा यहाँ माइनस हुन्छ नि हैन कन्स्ट्यान्टलाई बाहिर निकालिहाल्नुपर्छ भने त x को पावर -1 इन्फिनिटी आर। अब हामीलाई फेरि इन्टिग्रेसन गर्न आउँछ भने हामीले इन्टिग्रेसन्स यस्तो गरेको छौँ नि हैन डेफिनेट इन्टिग्रलहरुमा dgmm के हुन्छ सुरुमा यसलाई यहाँ हाल्ने हो इन्फिनिटी -1 फेरि माइनस के हुन्छ यहाँ r को पावर -1 हुन्छ भनिसके पछाडि 1/2 mve स्क्वायर इज इक्वल्स टु यसो गर्दाखेरि के हुन्छ बाहिर निस्किँदाखेरि यो 0 भइगयो यो बाहिर निस्किँदाखेरि कति हुन्छ मल्टिप्लिकेसन्स r को पावर -1 यो माइनस यो र यो माइनस कति प्लस भएपछि माइनस लेख्नु परेन बुझ्नुभयो नि यहाँ यो माइनस निस्किन्छ बाहिर यहाँ पनि माइनस हुन्छ दुईटै माइनस प्लस हुन्छ त्यसको लागि यहाँ गरिदिन्छु अर्को भन्छ माइनस प्लस भएपछि जिएमएम r को पावर -1 भने पछाडिलाई कसरी लेख्न सकिन्छ 1/2 mve स्क्वायर इज इक्वल्स टु जिएमएम बाई आर गर्न सकिन्छ। यो स्मल एम र यो स्मल एम काट्यो भने पछाडि v स्क्वायर भनेको 2 त जाँदा कति हुन्छ 2 टाइम्स अफ जिएम बाई आर हुन्छ र v भनेको √2 जिएम बाई आर। यतिसम्म त हामीलाई आयो तर अब अझै हामीले अर्को पनि कसरी यहाँसम्म पनि गर्न मिल्छ तर अझै हामीले के गर्न मिल्छ त भन्दाखेरि चाहिँ अगेन हामीलाई के थाहा छ त भन्दाखेरि जी भनेको के हो यो जी भनेको जिएम बाई आर स्क्वायर हो कि होइन भन्नु त भनेपछि यो यस्तो जिआर स्क्वायर इज इक्वल्स टु जिएम गर्न मिल्दो रहेछ कि रहेन रहेछ भन्नु त यो जिएम भनेको कति हो यो भन्ने पछाडि यसको भ्यालु लगेर हामी यहाँ लगेर हाल्दिउँ भनेपछि भी भनेको अर्को के पनि हुने रहेछ जिएम भनेको ठाउँमा हामीले यो हाल्न मिल्छ भने चाहिँ 2 जिआर स्क्वायर बाई आर गर्दाखेरि यो क्यान्सल √2 जिआर यति हुने रहेछ √2 जिआर हुने रहेछ √2 जिआर हुने रहेछ। यो भनेको कति हो स्केप भेलोसिटी भनेको यति हुने रहेछ र अर्थमा स्केप भेलोसिटीको भ्यालु कति छ थाहा छ अब यसमै हालेर निकाल्न सकिहालिन्छ नि त √2 इन्टु ग्राभिटी भनेको कति 9.8 रेडियस भनेको कति हो 6.4 इन्टु 10 को पावर 6 गर्दाखेरि हाम्रो लगभग 11.2 किलोमिटर पर सेकेन्ड नियरली इक्वल टु यति हुन्छ। अब तपाईलाई एउटा क्वेशन सोध्छु ल अर्थमा चाहिँ किन एटमोस्फियर छ मुनमा किन एटमोस्फियर छैन त भन्ने क्वेशन्स आउन सक्छ किन भन्दाखेरि चाहिँ त्यो क्वेशन पनि एकदमै हुन्छ है वाइ मुन डु नट ह्याभ एटमोस्फियर भन्ने कुरा छ मुन हेज प्र्याक्टिकली नो एटमोस्फियर भनेर पनि क्वेशन सोधेको हुन्छ किन त भन्दाखेरि चाहिँ मुनको स्केप भेलोसिटी भनेको 2.4 किलोमिटर पर सेकेन्ड हो 2.4 किलोमिटर पर सेकेन्ड भनेको एकदमै सानो भेलोसिटी होइन र
हो नि 11.2 लाई हेरेर त यस्तो सानो सानो भ्यालोसिटीहरू चाहिँ ग्यास मलिक्युलले इजिली लिन सक्छ तर यति ठुलो भ्यालोसिटी चाहिँ ग्यास मलिक्युलले अकुपाई अथवा लिनै सक्दैन भनेपछि ग्यास मलिक्युलले लिन नसक्दाखेरि त त्यो त स्केप भएर गएन नि त अर्थको सर्फेसदेखि तर यति सानो भ्यालोसिटी चाहिँ ग्यास मलिक्युलले लिने भएको भएर चाहिँ त्यसले ग्यास मलिक्युलले लिन्छ र मुनमा चाहिँ त्यही भएर ग्यास मलिक्युल छैन अनि एटमोस्फियर छैन भन्ने कुरा हो र यसरी नै तपाईँले यो यसको भ्यालोसिटीवाला डेरिभेसन जान्नुभयो होला बुझ्नुभयो होला भन्ने मैले आश गरेको छु र म तपाईँलाई सरर देखाइदिन्छु एकचोटि यसरी गर्ने हो थ्याङ्क यू सो मच म अर्को दिन अर्को डेरिभेसन लिएर आउँछु हजुरहरू समक्ष थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल देन बाई बाई